अब अर्को विप्लवको बहाना गर्नका लागि तपाईँ मधेसतिर झर्दै हुनुहुन्छ। होइन भने तपाईँ 165 को तागतको मान्छेले एमसीसी पास गरेर देखाउनुहुन्थ्यो। सीके राउत कहाँबाट? यो त गम्भीर कुरा भयो नि त। होइन, सीके राउत कहाँबाट आयो? सबैको नोट अफ डिसेन्ट छ। संविधान चाहिँ कसरी आयो त? जनतालाई जवाब दिनु पर्दैन तपाईँले? होइन भने संविधान दिवसको दिन तपाईँ किन टुडी खेलमा उभिएर शानका साथ संविधानको समर्थन गर्न सक्नुहुन्न र बरु उल्टा भन्नुहुन्छ संविधान प्रतिक्रियावादी शक्तिको? लाज छैन? मुलुकै एउटा मुर्दाहरूको सहर जस्तो अवस्थामा पुगेको। अनि यो पदक चाहिँ अरूले कसैले नलिने भएकाले गर्दा आफ्नै बाबु र स्वास्नीलाई दिने तयारी हो यो? प्रतिनिधि सभा बनाउने व्यवस्था तपाईँले कहाँबाट लिएर आउनुभयो? मधेस जानुहुन्छ र संविधान डढाउनुहुन्छ, अनि त्यसैको अधिकार पुगेन र शक्ति पुगेन भनेर तपाईँ अहिले फेरि मधेस जानुहुन्छ भने के बुझ्नुहुन्छ त? यत्रो उत्कृष्ट संविधान खोइ देख्नुहुन्छ? यो राष्ट्रमाथि गरेको अपमान र घात हो। नेपाली जनताले मत हालेको सरकार छ, अनि संविधान दिवस नेपाली जनताले किन मनाउने? सर्वोच्च अदालतले मनाउँछ, उनीहरूले बनाइदिएका छन् सरकार। फातेमा जस्ता प्रवृत्तिलाई यो देशमा ल्याउने यही संविधान होइन? शेरबहादुर देउवाको बुढा नीलकण्ठको आय स्रोत के होला? हिजो सडकमा राजनीति गर्नेहरू अहिले हवेलीमा बस्ने भएका छन्। संसारबाट पाउने आर्थिक सहायता सम्बन्धहरू नेपाललाई बन्द गरिदिन्छु भनेर फातेमा सुमारले तर्साएर हिँडेकी छन्। यो संविधान दिवस भनेको नेपाली जनताको लागि कालो दिवस नभएर गोरो दिवस हुन्छ? संविधान दिवस त टुडी खेलमा मनाउन सक्ने हैसियत पनि भएन। सैनिक मुख्यालयमा गएर सीमित रूपमा विदेशमा बेचिने खसी बोका सर मैले कति नक्कली कुरा गर्नु भएको छ। माओवादी पार्टी नै विघटन गरिदिन्छु भन्न थालेका छन्, रुएर पश्चाताप गरेका छन्। असोज 3 गते भनेको कालो दिवस हो, देशै नचल्ने भयो भने। प्रचण्ड किन तराई गइराखेका छन्? त्यो संविधान बनाएछ कसले त? त्यो कुरा अहिले शेरबहादुर देउवाले भन्नुहोस् न त। जनताको बलमा बनाएको थियो भने त जनता त्यसलाई रक्षा गर्न सडकमा आउँथे नि। यो संविधानको पालना गर्दा संसदमा हिन्दीमा शपथ ग्रहण गर्दा रामवरण यादव कहाँ गएको थियो? विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। संविधान दिवस, संविधानमाथि विभिन्न प्रश्नहरू उठेका छन्। एक त तपाईँ यो संविधानको विरुद्धमा हुनुहुन्छ पहिलेदेखि नै। यो संविधानका विरुद्ध आउनुपर्ने कारण के हो? संविधान विरुद्ध लाग्नुपर्ने कारण के हो? र अहिले संविधानका पक्षधरहरूले यो संविधानको कार्यान्वयन कसरी गरिराखेका छन्, बताइदिनुहोस् त। धन्यवाद। यो तपाईँले सोध्नु भएको प्रश्नको उत्तर अस्ति एउटा कार्यक्रममा पुष्पकमल दाहालजीले दिनुभएको अभिव्यक्तिले प्रश्न पार्छ। जुन कुरा हामीले हजार 52 सालदेखि माओवादी जनयुद्ध उहाँहरूले सुरु गर्नुभयो र त्यतिखेरैदेखि हामीले जुन कुरालाई प्रतिवाद गरेका थियौँ, आज 25 वर्ष पछाडि पुष्पकमल दाहालजीले त्यो कुरालाई समर्थन गर्नुभयो। त्यो पनि कहिले गर्नुभयो? जब यो देशको संविधान लागू भएको अथवा यो संविधान लागू भएर नेपाली जनताको आम निर्वाचन भएको 4थो वर्षमा उहाँले के भन्नुभयो भने यो संविधान नै प्रतिक्रियावादी संविधान भयो र अब यो प्रतिक्रियावादी संविधानले मुलुकको हित, उन्नति, कल्याण गर्न नसक्ने भयो। हामीले त संविधान निर्माण गर्दाका बखत नै हाम्रो आफ्नो असहमतिका कुराहरू उल्लेख गरेका छौँ भनेर उहाँले भन्नुभयो। अब अहिले संविधान दिवस मनाइरहने मानिसहरूलाई यो कुराको बारेमा पक्कै पनि पश्चाताप हुनुपर्छ। नेपाली कांग्रेस जो संसदीय प्रजातन्त्र संवैधानिक राज संस्थामा विश्वास राख्थ्यो, त्यसले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई अंगाले पनि नेपाली कांग्रेसको
संवैधानिक राज संस्थालाई उसले परित्याग गर्नु पर्यो। माओवादीहरू जसले धर्मनिरपेक्ष, धर्म भनेको अफिम हो भन्थे, संसद भनेको, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्थे, त्यसैको नाउँमा 17,000 नेपाली जनताको हत्या गरे यिनीहरूले। अहिले त्यही संविधानलाई सहमतिको दस्तावेजको रूपमा सही छाप गरे। त्यति मात्रै होइन, यो भारत नेपाल भारत मैत्री सन्धि 1950 द्वारा नेपालको राष्ट्रिय स्वाधीनता अखण्डतामा आँच पुगेको छ। ब्रिटिस गोर्खा फौजमा नेपाली जनताहरूको, नेपाली युवाहरूको भर्ती कारणले गर्दाखेरि देशका युवाहरू विदेशमा बेचिने खसी बोका सरह मिलिसिया भएका छन् भन्ने आधारमा जसरी कम्युनिस्टहरू यो देशमा आफूलाई स्थापित गर्थे, त्यो मध्येको त्यो 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई माओवादीको 40 मुदे ज्ञापन पत्र बुझाउन जाने बाबुराम भट्टराई आज माओवादी छोडेर मधेसवादी दलहरूमा पुगेको छ भनेदेखि अहिले नेपाली कांग्रेस पार्टीको एउटा पात्र होइन, यो केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर अराजकता निरङ्कुशता ल्यायो भनेका छन् र अहिले उनकै पार्टीको मानिस अथवा उनकै पार्टीको नेतृत्वमा सरकार चलेको बेलामा यो सरकार अकर्मण्य र निकृष्ट भयो भनेर उनीहरूले भनिराखेका छन्। र फेरि अहिले जसरी भारतमा ब्रिटिस ईस्ट इन्डिया कम्पनी आएर सयौं शताब्दीौं भारतमा राज गर्यो, त्यस्तै नाउँमा अहिले एमसीसी देशभित्र भित्राइन खोजिराखेको छ। नेपालको सम्प्रभुता भन्दा माथि रहने एमसीसी प्रोजेक्ट नेपालमा ल्याइएको छ र यो कुरालाई नेपालले स्वीकार गरेन भने संसारबाट पाउने आर्थिक सहायता सम्बन्धहरू नेपाललाई बन्द गरिदिन्छु भनेर फातेमा सुमारले तर्साएर हिँडेकी छन् भने त्यस्तो राज्य व्यवस्था ल्याउने संविधान, अनि त्यो संविधान अब यो प्रतिक्रियावादी भयो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो अथवा हामीलाई चाहिँ लोकतान्त्रिक विश्वले हेरेन भनेर सरकार बनेको 2 महिना बित्यो, एउटा मन्त्रीसम्म राख्न सक्नुहुन्न भने यो संविधान दिवस भनेको नेपाली जनताको लागि कालो दिवस नभएर गोरो दिवस हुन्छ। त्यति मात्रै होइन, संविधान निर्माणमा तपाईले कति नक्कली कुरा गर्नु भएको छ। यिनै सुभाष नेमाङ, यिनै रामवरण यादव संविधान बारेमा जनताको असन्तुष्टि छ भन्दा भन्दै त्यसलाई फास्ट ट्र्याकबाट पास गर्ने न्यूमा त्यतिखेर संसदमा संविधान सभामा रहेका राजावादीहरूले पनि आफ्नो असहमतिको आधार र कारणहरू प्रस्तुत गरेका छन्। त्यसै गरेर मधेसवादी दलहरूले नागरिकता, संघीयता, समावेशी निर्वाचन प्रणाली, भाषा, संस्कृतिको बारेमा असहमति राखेका छन्। त्यसै गरेर अहिले पुष्पकमल दाहाल सार्वजनिक रूपमा भन्न थाले, होइन यो संविधान त प्रतिक्रियावादी शक्तिको संविधान हो, किनभने आफू त राज्य सत्तामा आउन पनि पाइएन र विक्षिप्त जस्तै भएर कहिले चाहिँ वाइसिएल को कार्यक्रममा गएर माओवादी पार्टी नै विघटन गरिदिन्छु भन्न थालेका छन्। भनेपछि यो संविधान वास्तवमा जसले आफूलाई संविधानका प्रणेता सूत्रधार हुन् भन्छन् तिनीहरूकै लागि घाँडो भएछ भन्ने कुरा चाहिँ प्रष्ट भयो। अनि ठिक छ, यो घाँडो भएछ सबैलाई, तर यो विरोध गर्नेहरूले जुन आज विरोध गरिरहेछन् नि संविधान दिवसको दिन, जसरी संविधान विरोधीहरूले सडकमा विरोध गरिरहेछन् र संविधानका पक्षधरहरूले तामझामका साथ संविधान दिवस मनाइराखेका छन्, यो संविधान दिवस विरोध गर्नेहरूको विरोधको औचित्य के भयो त? आखिरी त संविधान कार्यान्वयन भयो, यही संविधानले मुक्ति दिन्छ भन्दै हिँडिराखेका छन्। विरोध गर्ने त सत्ता नपाउँदा विरोध गर्ने चलनै हो,
तर जुन कार्यान्वयन भएको अहिले परिस्थिति हो भनेर जसरी भनिएको छ, यसमा विरोधको के तुक भयो? आज विरोध गर्नुको के सन्दर्भ, के औचित्य पुष्टि हुन्छ? विष्णु सर त्यो बताइदिनु। किनभने विरोधीहरूले पनि त जुलुस प्रदर्शन गरेका छन्, विरोध भएको छ। संसारमा यदि म गलत छैन भने संसारमा हरेक देशहरूमा कुनै संविधान निर्माण हुँदा त्यसप्रति सहमति जनाउनेहरूले त्यसको समर्थन र त्यसप्रति असहमति जनाउनेहरूले त्यसको विरोध गर्ने, यो शाश्वत संप्रभु जनताको अधिकार हो। यसैले गर्दा म तपाईलाई भन्दै थिएँ, हामीले अलिकति हतार गऱ्यौँ। 1779 मा अमेरिकन वार अफ इन्डिपेन्डेन्स भयो, अमेरिकाको स्वतन्त्रताका लागि। र त्यसमध्येको एउटा बुन्दा के थियो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन। नेपाली जनता अथवा जनताका प्रतिनिधि बिना जनतामाथि कर लगाउन पाइँदैन भन्ने संसारमा प्रजातन्त्रको उच्चतम आदर्श हो। यो संविधान आएपछि तपाईले दुई पटक प्रतिनिधि सभा विघटन चाहिँ गर्नुभयो, तर दुई पटक जब प्रतिनिधि सभा विघटन गर्नुभयो अनि अध्यादेश ल्याएर जनताको ढाड सेक्ने, कर सेक्ने, खर्बौं खर्ब ऋण उठाउने र राष्ट्रलाई डुबाउने काम गर्नुभयो। त्यति मात्रै नभएर तपाईले यो संविधान आएपछि विदेशी चेली, विदेशी ज्वाइँहरूलाई नागरिकता दिएर राष्ट्रियतालाई समाप्त गर्ने क्रममा तपाईँ निरन्तर हुनुहुन्छ। तपाईँ सिक्किम र फिजीकरण गर्दै हुनुहुन्छ। अनि यही संविधान आएपछि यो देशका आम सञ्चारले लेखेको, बोलेको, छापेको कुरामा सञ्चार सम्बन्धी ऐन ल्याएर जेलसम्म हाल्ने कुराको बन्दोबस्त गर्नुभएको छ। र विदेशी शक्ति एमसीसी देशभित्र आयो भने मुलुकको राष्ट्रियता समाप्त हुन्छ भन्नेहरूलाई खबरदार विदेशीको विरुद्धमा नबोल्नु भनेर विदेशीको सेवा गर्ने, राष्ट्रघात गर्ने काम कारबाही यो सरकारको गृह मन्त्रालयले विज्ञप्ति ल्याएर जारी गरेर त्यो जनताको अधिकारलाई निषेध गरेको छ। र कस्तो अधिकारलाई निषेध गरेको छ भने एमसीसी पारित हुँदाखेरि अथवा एमसीसीमा नेपालको संप्रभुता अमेरिका अन्तर्गत छ पर्ने भो भनेर यही सरकारले, यही गणतन्त्रको, यही संविधानवादीहरूले, यही संविधानका पक्षधरहरूले अमेरिकालाई चिठी लेखेर पठाउँछन् भनेदेखि अब देशको संप्रभुता, स्वाधीनता, देशको आर्थिक हित, नागरिकता सम्पूर्ण कुरामा समाप्त हुने यो संविधानको बारेमा अब नेपाली जनताले, असन्तुष्ट जनताहरूले, असन्तुष्ट जनता पनि नभनौँ, राष्ट्रवादी नेपाली जनताहरूले यसको विरोध गर्छन् भने यसलाई तपाईले सत्ताको दम्बमा आज गर्दा गर्दै गएको वर्ष त तपाईले हेर्नु भएन, संविधान दिवस त टोडी खेलमा मनाउन सक्ने हैसियत पनि भएन, सैनिक मुख्यालयमा गएर सीमित रूपमा भन्ने बेलामा तपाईँ 90% नेपाली जनताको सहभागितामा संविधान बनाए भन्नुहुन्छ। अहिले भ्रष्टाचार, व्याभिचार लगायतका, एमसीसी लगायतका र यो प्रतिनिधि सभा विघटन गर्ने र परमादेशको सरकार बनाएका कुराले गर्दा त 90% नेपाली जनता त यो राज्य प्रणालीप्रति रुएर पश्चाताप गरेका छन्। त्यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको संरक्षण यो संविधानद्वारा हुँदैन। त्यसकारण असोज 3 गते भनेको कालो दिवस हो, नेपाली जनताले यसलाई प्रतिकार गर्नुपर्छ भनेर सडकमा जनताको स्वतःस्फूर्त स्पोन्टेनियस नारा जुलुस आइराखेको कुरा हो। र कसैलाई 4 जना 10 जना मान्छेहरूलाई मनपर्छ, कुनै के गर्छ भने तिनीहरूले आफ्नो आत्मरति व्यक्त गर्नु उनीहरूको पनि हक होला। तर मैले भने यो संविधानका प्रणेता हुँ भन्ने पुष्पकमल दाहाल मार्काका मान्छे, शेरबहादुर देउवा, रामचन्द्र पौडेल मार्काका मान्छे, केपी शर्मा मार्काका मान्छेहरू, यिनीहरू नै यो संविधानद्वारा, केपी शर्मा ओलीले त प्रतिनिधि सभा विघटन गर्दाखेरि यो संविधानको संवैधानिक व्यवस्थाले गर्दाखेरि संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले गर्दा त देशै नचल्ने भयो भने, अनि अहिले सम्पूर्ण देशको राजनीतिक अधिकार
अदालतमा केन्द्रित भयो भनेर आम सञ्चारहरू प्रश्न गर्न थाले भनेपछि यो संविधानको अन्त्य नभएर अरू के हुन्छ त? विशेष सर यो प्रसङ्ग तपाईँले राख्दै गर्दा एउटा संवेदनशील रूपमा अहिले हेरिएको विषय छ। जस्तो संविधानको विरोध गर्नेहरू विभिन्न कोणबाट यसको संविधानको विरोध भइराखेको कुरा दुनियाँलाई जगजाहेर छ। कोही राष्ट्र संस्थामा विश्वास गर्ने, कोही राष्ट्रियताको चिन्ता गरेर यो संविधान नै एउटा राष्ट्रियताको निम्ति प्रश्न हो भन्ने खालको प्रश्न जो तपाईँहरूले राख्नु भएको छ। यस्तै प्रश्न अधिकारको प्रश्न भएन, हामीलाई अधिकार पुगेन भनेर मधेसवादीहरू पनि यो संविधानको विरोध गरिराखेका छन्। यही बिचमा विरोध गर्नेमा प्रचण्ड पनि थपिएका छन्, के राउत पनि थपिएका छन्। अहिले यही बेला संविधान दिवसका दिन अहिले पुष्पकमल दाहाल तराई झरेका छन् र त्यहाँ संविधान विरोधीहरूसँग उनको छलफल भयो भन्ने कुरा सुनिएको छ। प्रचण्ड किन तराई गइराखेका छन् र यो संविधान ठिक छैन अथवा संविधान यो गलत छ भन्नेहरूका भित्र पनि विभिन्न खालका तर्कहरू छन्। के कारणले यो बेठिक छ भन्दा हामीलाई अधिकार पुगेन भन्ने एउटा तर्क छ। यो के कारणले यो संविधान ठिक छैन भन्दा यसले राष्ट्रियतामाथि प्रश्न उठ्यो भन्ने तपाईँको तर्क छ। के कारणले यो संविधान ठिक छैन यो भन्दाखेरि पुष्पकमल दाहाललाई सत्ता पाइन भन्ने कुराको तर्क छ। अब वास्तविकतामा जाँदाखेरि यो संविधानका विरोध गर्नेहरूको बिचमा तादात्म्य कसरी मिल्न सक्छ र यो चौतर्फी विरोधको यो खालको खण्डीकरणले कस्तो खालको स्थिति पैदा गर्छ? अब तपाईँले भन्नुभएकै प्रश्नलाई उत्तरको रूपमा लिने हो भने तपाईँले जुन प्रश्नवाचक कुरा राख्नुभयो त्यसलाई नै मैले उत्तर हो भने यो संविधान बनाएछ कसले त? अहिले पुष्पकमल दाहालहरू अथवा मधेस गएका छन् अथवा तपाईँले जे भन्नुभएको छ हामीलाई अधिकार पुगेन भनेका छन् अथवा हामीहरू यसले राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुतालाई समाप्त पार्ने त्यसलाई जोखिममा पार्ने काम गरेको छ हामी भनिराखेका छौँ। अनि अर्का थरी मान्छेहरू हामीलाई अधिकार पुगेन भनिराखेका छन्। अर्को थरी मान्छेहरू सङ्घीयताले गर्दाखेरि देश टुक्रिने भयो बहुराष्ट्रिय राज्य बनाए भनिराखेका छन्। अर्कोतिरका मान्छेहरू होइन सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्थे अहिले प्रदेशमा त कुनै अधिकार छैन भनिराखेका छन्। भनेपछि संविधान कसले बनाएछ त? कोही एउटा तपाईँ यसको माइबाप एउटा मालिक देखाइदिनुहोस् मलाई। यो संविधान हामीले बनाएको हो र यसमा म गर्व गर्छु भन्ने मान्छे मलाई देखाउनुहोस् त। यसै कारणले गर्दाखेरि हामीले कुरा गरेका छौँ, धेरैचोटि कुरा गरिसकेका छौँ। देशको भाषा साहित्य सभ्यता संस्कृति इतिहास भूगोल मूल्य मान्यता सम्पूर्ण कुरालाई त्यागेर तपाईले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान 90% नेपाली जनताको सहभागितामा बनायौं भन्ने दम्भ हुन्छ नि, राख्नुहुन्छ नि तपाई। त्यो कुरा अहिले शेरबहादुर देउवाले भन्नुस् न त, रामचन्द्र पौडेलले भन्नुस्, बाबुराम भट्टराईले भन्नुस्, रामवरण यादवले भन्नुस्, केपी शर्मा ओलीले भन्नुस्। यिनै रामवरण त भनिरहेका छन् संविधानमाथि सांघातिक आक्रमण भयो, रामवरण त्यही भनिरहेछ। संविधान त तिमीले 90% नेपाली जनतामाथि जनताको विश्वासमा बनाएको संविधानमाथि सांघातिक आक्रमण हुँदा ती जनता कहाँ गए त? जनताको बलमा बनाएको थियो भने त जनता त्यसलाई रक्षा गर्न सडकमा आउँथे नि। कहाँनिर जालजेल भयो बताउनुहोस् त? एकैछिन सुन्नुहोस्, तपाईले संविधानमा नेपाली जनतालाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान चाहिन्छ कि चाहिँदैन भनेर सोध्नुभयो? नेपाली जनताको अभिमत लिनुभयो? 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान तपाईले बेलायती राजदूत, नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीको समर्थनमा नेपालको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरूसँगको सहकार्यमा स्विजरल्यान्डमा बसेर तयार पार्नु भएको होइन? अनि त्यसलाई नेपाली जनताले समर्थन गर्नुपर्ने अनि रामवरण यादव अहिले भन्ने तपाईले राष्ट्रभाषा, यो संविधानमा राष्ट्रभाषा नेपाली राष्ट्रभाषा लेख्नुभयो भनेदेखि तपाईले यो संविधानको पालना गर्दा संसदमा हिन्दीमा शपथ ग्रहण गर्दा रामवरण यादव कहाँ गएको थियो? यही पुष्पकमल दाहालले प्रधान सेनापति बर्खास्त गर्दाखेरि
म भैँसी गोठालो यादवको छोरो भैँसी चराएर आएको भैँसी चराउन जान्छु भन्दाखेरि त्यतिखेर नेपालको राष्ट्रपति र नेपालको कार्यकारी प्रधानमन्त्रीको हैसियत के भएको थियो त्यो रामवरण यादवलाई सोध्नुहोस् न। अनि त्यहाँबाट हिन्दीमा शपथ ग्रहण गर्ने, नेपालको सर्वोच्च अदालतको जज हुने, यो काम कार्यवाही गर्ने यही संविधानले गरे होइन। अनि त्यसलाई नेपाली जनताले मान्नुपर्ने कारण चाहिँ के छ मलाई भन्नुहोस् न। ठ्याक्कै यही बेला उनी किन तराई झरेका छन् र उनी कस्तो खालको गठजोड बनाउन खोजेका हुन् या के सन्देश दिन खोजेका हुन् प्रचण्डले बताउनुहोस् त। मलाई प्रचण्ड तराई गएर एउटा संविधान विरोधीहरूका बीचमा उनी पुगेर त्यहाँ के सन्देश दिइराखेका छन् बताइदिनु। उनले विदेशी शक्तिको कम्फर्टेबल सरकार भन्ने र 5000 नेपाली जनता मारेको जिम्मेवारी म लिन्छु भन्ने र 60,000 सत्यनिरूपण तथा मेलमिलाप आयोगमा तपाईँ विरुद्ध परेका हत्याका उजुरीहरू र अहिले एमसीसी पास गर्न नसकेर अमेरिकाले तपाईँलाई आतंककारीको सूचीबाट नाउँ मात्रै हटाएको, तपाईँ आतंककारी होइन भनेको छैन नि। तपाईँ एमसीसी पास गर्न नसकेबाट अब अर्को विप्लवको बहाना गर्नका लागि तपाईँ मधेसतिर झर्दै हुनुहुन्छ। होइन भने तपाईँ 165 को ताकतको मान्छेले एमसीसी पास गरेर देखाउनुहुन्थ्यो भनेपछि अरू विद्रोह। अनि भने तपाईँ पुष्पकमल दाहाल, तपाईँको सरकार, तपाईँको अर्थमन्त्रीले फातेमा सुमारसँग कुरा गरेको, तपाईँको सरकारले लेखेको चिठीमा नेपालको सम्प्रभुता अमेरिकाको अन्तर्गत रह्यो भनेर पत्र लेख्ने तपाईँ, अनि अहिले तपाईँ यही संविधान प्रतिक्रियावादी संविधान हो भन्ने, अहिले त्यही संविधान बनाउनमा म निर्णायक छु भन्ने 17,000 को हत्याराको कारबाहीको भागीदार तपाईँ हो कि होइन? होइन भने संविधान दिवसको दिन तपाईँ किन टुडी खेलमा उभिएर शानका साथ संविधानको समर्थन गर्न सक्नुहुन्न र बरु उल्टा भन्नुहुन्छ संविधान प्रतिक्रियावादी शक्तिको लाज छैन? अनि यो देशका नेता यो संविधान यिनीहरूले बनाएको रहेछ कि रहेन रहेछ भन्ने कुरा थाहा भएन। प्रचण्ड यो संविधान गिजल्नका निम्ति तराईमा एउटा विद्रोहको स्थिति सिर्जना गर्न खोजिराखेका छन् भन्ने आरोप। निश्चित रूपमा, किनभने सीके राउत कहाँबाट? यो त गम्भीर कुरा भयो नि त। होइन, सीके राउत कहाँबाट आयो? त्यसै गरेर मैले तपाईँलाई धेरैचोटि भनेको छु, फेरि पनि म भन्दैछु आज, यो संविधान कसले बनायो? यो संविधानको प्रस्तावनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो यो संविधान? तपाईँ त पारित गर्ने हुनुहुँदो रहेछ नि, लेखा कसले त? किनभने प्रचण्ड आज आएर भन्दैछन् यो संविधान निर्माणमा हाम्रो असहमति छ, नोट अफ डिसेन्ट राखेको छ। राजावादीहरू भन्दैछन् नोट अफ डिसेन्ट छ, मधेसवादी भन्दैछन् नोट अफ डिसेन्ट छ, सबैको नोट अफ डिसेन्ट छ। संविधान चाहिँ कसरी आयो त? जनतालाई जवाब दिनु पर्दैन तपाईँले? जनता त तिनै पछाडि कुदिरहेछन् त, फेरि परिवर्तन गरे, यत्रो आन्दोलन गरे, हाम्रा नेता भनेर कुदिराखेका छन् पार्टीका कार्यकर्ताहरू। यसमा कसैले प्रश्न गर्दैन यो कस्तो खालको कुरा हो त? यो कस्तो खालको राजनीतिक मनोविज्ञान विकास भयो विष्णु सर? अब यो देशमा यो देशको राजनीति कतातिर मोडिने सम्भावना छ बताइदिनु। होइन, जटिलता त आयो नि त। अब प्रचण्ड नै तराईमा अर्को हिंसाको रचना गर्न खोजिराखेका छन् भन्ने यस्तो गम्भीर खुलासा तपाईँले गरिदिनु भयो भने अब यो जटिल कुरा भएन? अब जनताले के सोच्ने? तपाईँले सरिता गिरी जस्ता मार्काका मान्छेहरू कहाँबाट लिएर आउनुभयो? संसदभित्र लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद उठ्दाखेरि भारतलाई लिजमा दिनुपर्छ भन्ने सुजाता कोइराला मार्का तपाईँले कहाँबाट लिएर आउनुभयो? अनि प्रतिनिधि सभामा समानुपातिक र प्रत्यक्ष गरेर 14 जोडीको लोग्ने स्वास्नीको प्रतिनिधि सभा बनाउने व्यवस्था तपाईँले कहाँबाट लिएर आउनुभयो? ती माथि बहुराष्ट्रिय राज्य बनाउँछु भन्ने राजेन्द्र महतो पनि छ। अनि अहिले तपाईँ मधेस जानुहुन्छ, काठमाडौँमा आउनुहुन्छ र उप प्रधानमन्त्री हुनुहुन्छ, मधेस जानुहुन्छ र संविधान डढाउनुहुन्छ। अनि तिनै त्यसैको अधिकार पुगेन र शक्ति पुगेन भनेर तपाईँ अहिले फेरि मधेस जानुहुन्छ भने के बुझ्नुहुन्छ त? एउटा मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न, अनि जनताको प्रतिनिधि सभा बन्देज गरेर जनतामाथि अर्बौंको ट्याक्स भार थोपर्नुहुन्छ, अनि तपाईँ अर्बौंको शोक सयलमा बस्नुहुन्छ भने यो जस्तो निकृष्ट राज्य प्रणाली, त्यसैले देशभरि खोइ संविधानको त्यस्तो माहौल, आहा हामी नेपाली जनताले बनाएको संविधान यत्रो उत्कृष्ट संविधान खोइ देख्नुहुन्छ? कारणले गर्दाखेरि यो संविधान नेपाल र नेपाली जनताको हित, कल्याण र समुन्नतिको दस्तावेजै होइन,
र यसको अन्त्य जति छिटो हुन्छ त्यति नै छिटो नेपाली जनताले मुक्ति पाउँछन्। विष्णु सर, यो प्रसङ्ग छँदैछ। जस्तो जसरी पनि जताबाट भए पनि यो प्रणाली र यो संविधानमाथि एउटा खालको बेइज्जती गर्ने काममा चाहिँ दलहरू नै संलग्न छन् भन्ने कुरा अब घाम जतिकै छर्लङ्ग छ, जनताले बुझ्दै गए। अहिले पदकमा समेत भागभण्डा, सरकारमा मात्रै होइन, त्यो भागभण्डाकै कारणले होला अहिलेसम्म सरकार बन्न सकेको छैन, या के कारणले हो। अहिले पदकमा पनि भागभण्डा। पदक कसलाई? माधव नेपालका बाबुलाई, पुष्पकमल दाहालकै श्रीमतीलाई पदक। यस्तो खालको भागभण्डा भयो भन्ने खालको समाचारहरू सार्वजनिक भएका छन्। के भन्नुहुन्छ, यो के टिप्पणी छ? यो पदक के हो? पदकबारे तपाईँको टिप्पणी के हो? यो विष्णु सर, यो संविधान र यो व्यवस्थाले यो राष्ट्रमाथि गरेको अपमान र घात हो। यो घातबाट कहिले मुक्ति हुन्छ बताइदिनु? यो घातबाट, यो संविधानको अन्त्य भएपछि यो घातबाट मुक्ति हुन्छ। अनि अन्त्य हुनलाई त एउटा प्रक्रिया चाहिन्छ। अन्त्य हुनका लागि अब हामीले हतार गरेर भएन नि। तपाईँलाई भोक लागेकै छ भने, थालभरि खाना छ भने पनि एक गाँस गरेर खानुपर्छ। थालै मुखमा हाल्यो भने त आँट्दैन नि। यस कारणले मैले तपाईँलाई अघि निवेदन गरेँ, अहिले देशभरि जुन प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, यो संविधानको पक्षमा, संविधान दिवसको पक्षमा हर्षोल्लास, उत्साह आदि इत्यादि जे हुनुपर्ने हो, साँच्ची भन्ने हो भने त मुलुकै एउटा मुर्दाहरूको सहर जस्तो अवस्थामा पुगेको छ। अनि यो पदक चाहिँ अरूले कसैले नलिने भएकाले गर्दा आफ्नै बाबु र स्वास्नीलाई दिने तयारी हो यो? अरूले कतिले त मानेनन्, यो अस्वीकार गरेले। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधान सभाका सभासदहरूलाई संविधान निर्माणका लागि संविधान सभा पदक बाँड्दाखेरि त्यसलाई इन्कार गरेर 1100 चान्चुन पदक बनाएकोमा 100 जना मान्छेले पनि पदक लिएनन्। अनि यो संविधान डढाएर तपाईँ यो देशको उप प्रधानमन्त्री हुनुभएको छ। यो देशको केक काटेर, नक्साको केक काटेर खाएर तपाईँ प्रधानमन्त्री जन्मदिवस मनाउनु भएको छ। नेपाली जनताले यो संविधान मान्छ? मान्या छ? नेपाली जनताले मत हालेको सरकार छ, अनि संविधान दिवस नेपाली जनताले किन मनाउनु? ओ सर्वोच्च अदालतले मनाउँछ, उनीहरूले बनाइदिएका छन् सरकार। यसै कारणले गर्दाखेरि यो संविधान, यो राज्य प्रणाली नेपाली जनताको लागि यो राज्य प्रणाली नै होइन, यसको अन्त्य अवश्यम्भावी छ। अब देर सबेर अघि सुरुमा तपाईँले भने जस्तो कोही जश्न मनाइराखेका छन्, कोही यो विरोध गरिराखेका छन् भनेपछि अस्ति 47को संविधान पनि त सडकमा नारा लाग्दै गर्दा बनाउनेहरूले त बनाउँदै थिए नि त। तर के हो भनेदेखि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि जब तपाईँले प्रश्न उठाउनुभयो, नेपालको सम्प्रभुता नै तपाईँले अमेरिकाको जिम्मा लगाउने, एमसिसीमा सही गर्ने कुलङ्गारहरूको संविधान नेपाली जनतालाई मान्न जरुरी छैन। जस्तो फातेमा फर्किसके पछाडिको एमसिसीको प्रक्रिया कहाँ पुग्यो, यो कसरी अगाडि बढ्दैछ, तपाईँलाई केसम्म जानकारी छ? होइन, के अध्ययन छ विष्णु सर? होइन, मैले भर्खरै निवेदन गरेँ, यो एमसिसी पारित गर्नुहुन्न भने संसारको नेपाललाई आउने अर्बौं खर्बौंको सहयोग रोकाउँछ भनेर फातेमाले तर्साएर गइन्। एक थरी मान्छे भन्छन् होइन फातेमाले होइन पास गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु भनिन्, अनि फेरि यसो पनि भनिन् भनेपछि एउटा हातमा लौरो र अर्को हातमा नुन। यस कारणले गर्दाखेरि नेपाललाई पश्चिमी दक्षिणी शक्तिको रणभूमि बनाउने क्रियामा यो एमसिसी आएको रहेछ भन्ने कुरा प्रश्न देखिन्छ। र फातेमाले जे भने पनि फातेमा जस्ता प्रवृत्तिलाई यो देशमा ल्याउने यही संविधान होइन, यही सरकार होइन, यही संविधान आएपछि होइन। त्यसकारणले गर्दा यसको अन्त्य अवश्यम्भावी छ भनिएको। अहिले यही बेला एउटा अर्को विषय पनि चर्चामा छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदा एउटा यो बताइदिनुहोस्, यो आयस्रोत नखुलाई लगानी गर्न पाउने सुविधा भने के हो? यस्तो खालको सुविधा अहिले जारी गरिएको छ। यहाँ के को आयस्रोत खुलाउनु पर्थ्यो, कसले खुलाएको छ, अब अहिले यो ल्याइएको छ भनिएको छ, यो कस्तो खालको कार्य? अब माओवादी क्यान्टोनमेन्टको अर्बौं खर्बौंको भ्रष्टाचार, त्यसको आयस्रोत के होला? अथवा
सेक्युरिटी प्रेस खर्चको गोकुल बाँसकोटा मार्काको त्यो करोडौँ अर्बौँको स्रोत के होला? ललिता निवासको भ्रष्टाचारको कुरा के होला? अनि जति तपाईँले भ्रष्टाचार ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार जुन प्रकारको 42 अर्ब स्विस ब्याङ्कमा राखेको नेपालीहरूको सम्पत्ति छ त्यसको स्रोत के होला? अनि त्यसलाई वैधानिक गर्नका लागि प्रचण्डको क्यान्टोनमेन्टको भ्रष्टाचारलाई नियमित गर्नका लागि उसको अर्थमन्त्रीले यो ल्याउनु पर्यो नि त, उसको गठबन्धनले यो ल्याउनु पर्यो नि त। भनेपछि यो कालो धन शेरबहादुर देउवाको बुढा नीलकण्ठको आय स्रोत के होला? अनि हिजो सडकमा राजनीति गर्नेहरू अहिले हवेलीमा बस्ने भएका छन्, त्यसको आय स्रोत के होला? त्यसैले मलाई लाग्छ यो सम्पूर्ण कोरोना महामारीको प्रारम्भिक कालमै G2G गरेर सेना मार्फत स्वास्थ्य सामग्री ल्याए भन्दाखेरि त्यतिखेरका ईश्वर पोखरेल लगायतका उनीहरूका छोराहरू नै यो व्यापारमा संलग्न छन् भने त्यसको आय स्रोत के होला? अनि त्यसलाई वैधानिक गर्नका लागि यो नभनेर के? कस्तो खालको राजनीतिक मनोविज्ञान विकास भयो विष्णु सर? अब यो देशमा यो देशको राजनीति कतातिर मोडिने सम्भावना छ बताइदिनु। होइन, जटिलता त आयो नि त। अब प्रचण्ड नि तराईमा अर्को हिंसाको रचना गर्न खोजिराखेका छन् भन्ने यस्तो गम्भीर खुलासा तपाईँले गरिदिनु भयो भने अब यो जटिल कुरा भएन। अब जनताले के सोच्ने? तपाईँले सरिता गिरी जस्ता मार्काका मान्छेहरू कहाँबाट लिएर आउनुभयो? संसदभित्र लिपुलेक, लिम्पियाधुरा र कालापानीको विवाद उठ्दाखेरि भारतलाई लिजमा दिनुपर्छ भन्ने सुजाता कोइराला मार्का तपाईँले कहाँबाट लिएर आउनुभयो? अनि प्रतिनिधि सभामा समानुपातिक र प्रत्यक्ष गरेर 14 जोडीको लोग्ने स्वास्नीको प्रतिनिधि सभा बनाउने व्यवस्था तपाईँले कहाँबाट लिएर आउनुभयो? ती माथि बहुराष्ट्रिय राज्य बनाउँछु भन्ने राजेन्द्र महतो पनि छ। अनि अहिले तपाईँ मधेस जानुहुन्छ, काठमाडौँमा आउनुहुन्छ र उप प्रधानमन्त्री हुनुहुन्छ, मधेस जानुहुन्छ र संविधान डढाउनुहुन्छ। अनि तिनै त्यसैको अधिकार पुगेन र शक्ति पुगेन भनेर तपाईँ अहिले फेरि मधेस जानुहुन्छ भने के बुझ्नुहुन्छ त? एउटा मन्त्री परिषद विस्तार गर्न सक्नुहुन्न, अनि जनताको प्रतिनिधि सभा बन्देज गरेर जनतामाथि अर्बौंको ट्याक्स भार थोपर्नुहुन्छ, अनि तपाईँ अर्बौंको शोक शैलमा बस्नुहुन्छ भने यो जस्तो निकृष्ट राज्य प्रणाली। त्यसैले देशभरि खोइ संविधानको त्यस्तो माहौल, आहा हामी नेपाली जनताले बनाएको संविधान यत्रो उत्कृष्ट संविधान खोइ देख्नुहुन्छ? कारणले गर्दाखेरि यो संविधान नेपाल र नेपाली जनताको हित, कल्याण र समुन्नतिको दस्तावेजै होइन र यसको अन्त्य जति छिटो हुन्छ त्यति नै छिटो नेपाली जनताले मुक्ति पाउँछन्। विष्णु सर, यो प्रसङ्ग छँदैछ। जसरी पनि जताबाट भए पनि यो प्रणाली र यो संविधानमाथि एउटा खालको बेइज्जती गर्ने काममा चाहिँ दलहरू नै संलग्न छन् भन्ने कुरा अब घाम जतिकै छर्लङ्ग छ, जनताले बुझ्दै गए। अहिले पदकमा समेत भागबण्डा, सरकारमा मात्रै होइन, त्यो भागबण्डाकै कारणले होला अहिलेसम्म सरकार बन्न सकेको छैन, या के कारणले हो? अहिले पदकमा पनि भागबण्डा। पदक कसलाई? माधव नेपालका बाबुलाई, पुष्पकमल दाहालकै श्रीमतीलाई पदक। यस्तो खालको भागबण्डा भयो भन्ने खालको समाचारहरू सार्वजनिक भएका छन्। के भन्नुहुन्छ? यो के टिप्पणी छ? यो पदक के हो? पदकबारे तपाईँको टिप्पणी के हो? यो विष्णु सर, यो संविधान र यो व्यवस्थाले यो राष्ट्रमाथि गरेको अपमान र घात हो। यो घातबाट कहिले मुक्ति हुन्छ बताइदिनु? यो घातबाट, यो संविधानको अन्त्य भएपछि यो घातबाट मुक्ति हुन्छ। अनि अन्त्य हुनलाई त एउटा प्रक्रिया चाहिन्छ। अन्त्य हुनका लागि अब हामीले हतार गरेर भएन नि। तपाईँलाई भोक लागेकै छ भने, थालभरि खाना छ भने पनि एक गाँस गरेर खानुपर्छ। थालै मुखमा हाल्यो भने त आँट्दैन नि। यस कारणले मैले तपाईँलाई अघि निवेदन गरेँ, अहिले देशभरि जुन प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, यो संविधानको पक्षमा, संविधान दिवसको पक्षमा हर्षोल्लास, उत्साह आदि इत्यादि जे हुनुपर्ने हो, साँच्ची भन्ने हो भने त मुलुकै एउटा मुर्दाहरूको सहर जस्तो अवस्थामा पुगेको छ। अनि यो पदक चाहिँ अरूले कसैले नलिने भएकाले गर्दा आफ्नै बाउ र स्वास्नीलाई दिने तयारी हो यो? अरूले कतिले त मानेनन्, यो अस्वीकार गरेले। म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधान सभाका सभासदहरूलाई संविधान निर्माणका लागि संविधान सभा पदक बाँड्दाखेरि त्यसलाई इन्कार
1100 चान्चुन पदक बनाएकोमा 100 जना मान्छेले पनि पदक लिएनन्। अनि यो संविधान डढाएर तपाईँ यो देशको उपप्रधानमन्त्री हुनुभएको छ। यो देशको केक काटेर, नक्साको केक काटेर खाएर तपाईँ प्रधानमन्त्री जन्मदिवस मनाउनु भएको छ। नेपाली जनताले यो संविधान मान्छ? मान्या छ? नेपाली जनताले मत हालेको सरकार छ अनि संविधान दिवस नेपाली जनताले किन मनाउनु? सर्वोच्च अदालतले मनाउँछ, उनीहरूले बनाइदिएका छन् सरकार। यसै कारणले गर्दाखेरि यो संविधान, यो राज्य प्रणाली नेपाली जनताको लागि यो राज्य प्रणाली नै होइन, यसको अन्त्य अवश्यम्भावी छ। अब देर सबेर अघि सुरुमा तपाईँले भने जस्तो कोही जश्न मनाइराखेका छन्, कोही यो विरोध गरिराखेका छन् भनेपछि अस्ति 47 को संविधान पनि त सडकमा नारा लाग्दै गर्दा बनाउनेहरूले त बनाउँदै थिए नि त। तर के हो भनेदेखि जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि जब तपाईँले प्रश्न उठाउनुभयो, नेपालको सम्प्रभुता नै तपाईँले अमेरिकाको जिम्मा लगाउने, एमसीसीमा सही गर्ने कुलङ्गारहरूको संविधान नेपाली जनतालाई मान्न जरुरी छैन। जस्तो फातेमा फर्किसके पछाडिको एमसीसीको प्रक्रिया कहाँ पुग्यो, यो कसरी अगाडि बढ्दैछ, तपाईँलाई केसम्म जानकारी छ? होइन, के अध्ययन छ विष्णु सर? होइन, मैले भर्खरै निवेदन गरेँ, यो एमसीसी पारित गर्नुहुन्न भने संसारको नेपाललाई आउने अर्बौं खर्बौंको सहयोग रोकाउँछ भनेर फातेमाले तर्साएर गइन्। एक थरी मान्छे भन्छन् होइन फातेमाले होइन पास गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु भनिन्, अनि फेरि यसो पनि भनिन् भनेपछि एउटा हातमा लौरो र अर्को हातमा नुन। यस कारणले गर्दाखेरि नेपाललाई पश्चिमी दक्षिणी शक्तिको रणभूमि बनाउने क्रियामा यो एमसीसी आएको रहेछ भन्ने कुरा प्रश्न देखिन्छ। र फातेमाले जे भने पनि फातेमा जस्ता प्रवृत्तिलाई यो देशमा ल्याउने यही संविधान होइन, यही सरकार होइन, यही संविधान आएपछि होइन। त्यसकारणले गर्दा यसको अन्त्य अवश्यम्भावी छ भनिएको। अहिले यही बेला एउटा अर्को विषय पनि चर्चामा छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदा एउटा यो बताइदिनुहोस्, यो आयस्रोत नखुलाई लगानी गर्न पाउने सुविधा भने के हो? यस्तो खालको सुविधा अहिले जारी गरिएको छ। यहाँ के को आयस्रोत खुलाउनु पर्थ्यो, कसले खुलाएको छ, अब अहिले यो ल्याइएको छ भनिएको छ, यो कस्तो खालको कार्य? अब माओवादी क्यान्टोनमेन्टको अर्बौं खर्बौंको भ्रष्टाचार, त्यसको आयस्रोत के होला? अथवा सेक्युरिटी प्रेस खर्चको गोकुल बाँसकोटा मार्काको त्यो करोडौं अर्बौंको स्रोत के होला? ललिता निवासको भ्रष्टाचारको कुरा के होला? अनि जति तपाईले भ्रष्टाचार ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार जुन प्रकारको 42 अर्ब स्विस ब्याङ्कमा राखेको नेपालीहरूको सम्पत्ति छ, त्यसको स्रोत के होला? अनि त्यसलाई वैधानिक गर्नका लागि प्रचण्डको क्यान्टोनमेन्टको भ्रष्टाचारलाई नियमित गर्नका लागि उसको अर्थमन्त्रीले यो ल्याउनु पर्यो नि त, उसको गठबन्धनले यो ल्याउनु पर्यो नि त। भनेपछि यो कालो धन शेरबहादुर देउवाको बुढा नीलकण्ठको आय स्रोत के होला? अनि हिजो सडकमा राजनीति गर्नेहरू अहिले हवेलीमा बस्ने भएका छन्, त्यसको आय स्रोत के होला? त्यसैले मलाई लाग्छ यो सम्पूर्ण कोरोना महामारीको प्रारम्भिक कालमै G2G गरेर सेना मार्फत स्वास्थ्य सामग्री ल्याए भन्दाखेरि त्यतिखेरका ईश्वर पोखरेल लगायतका उनीहरूका छोराहरू नै यो व्यापारमा संलग्न छन् भने त्यसको आय स्रोत के होला? अनि त्यसलाई वैधानिक गर्नका लागि यो नभनेर के भन्नुहुन्छ? हस्, समय दिनुभयो। समग्र विषयमाथि, अहिलेका ज्वलन्त विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद, नमस्कार, प्रणाम।